कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। कोरोना संक्रमण नियन्त्रणका लागि गएको बिहीबारदेखि काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भूभागमा जारी निषेध आज्ञाले आर्थिक गतिविधिहरू प्रभावित भएका छन्। तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा यो निषेध आज्ञाले गम्भीर असर पार्ने अनुमान छ। यता प्रतिकूलताका बीच पनि चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.98% हुने अनुमान छ। तथ्याङ्क विभागले 9 महिनाको समष्टिगत आर्थिक गतिविधिको आधारमा यो अनुमान गरेको हो। आजको कार्यक्रममा हामी कोरोना संकटबीच 27 वाणिज्य ब्याङ्कले £51 अर्ब नाफा कमाए, बजेटमा जायज र सम्भव सबै माग सम्बोधन गर्ने अर्थमन्त्रीको प्रतिबद्धता र निषेध आज्ञा अवधिभर शेयर कारोबार अनलाइनबाट लगायत थप आर्थिक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना भाइरसको असरका बावजुद पनि वाणिज्य ब्याङ्कहरूको नाफा बढेको छ। चालु आर्थिक वर्ष 2077-78 को 9 महिनामा 27 वाणिज्य ब्याङ्कहरूले कुल 50 अर्ब 74 करोड रुपियाँ खुद नाफा कमाएका छन्। गत वर्षको 9 महिनाको अवधिको तुलनामा ब्याङ्कहरूको नाफा 6 अर्ब 7 करोड रुपियाँ अर्थात् 13.5% बढेको छ। कोरोना संक्रमणले अर्थतन्त्र शिथिल बनेको अवस्थामा ब्याङ्कहरूले आर्जन गरेको यो नाफालाई सन्तोषजनक नै मानिएको छ। राष्ट्र ब्याङ्कको विभिन्न किसिमको नीतिगत सहुलियतको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्था र व्यापार व्यवसायलाई कर्जामा व्यवस्थापन गर्न सहजता चाहिँ पुगेको थियो। 7 महिना जस्तो चाहिँ इकोनोमी जुन चलायमान भयो, त्यो इकोनोमी चलायमान हुँदै अवस्थामा कर्जाको वृद्धि अनि एक्टिभिटीको वृद्धि हुनु, सबै चिजको वृद्धि र इकोनोमी पनि जुन नेगेटिभ टेरिटरीबाट चाहिँ पोजिटिभ हिसाबले करिब भनौँ न 1.99% नेगेटिभ भएको इकोनोमी चाहिँ नि यो वर्ष 4% हाराहारीमा वृद्धि हुन्छ भन्ने अनुमान गर्दाखेरि इकोनोमिक एक्टिभिटिज बढ्नु सबै कारणले गर्दाखेरि ब्याङ्कको वित्तीय संस्थालाई स्थायित्व कायम भयो र हामीले अन्दाज पनि के गरेको थियौँ भने यो आर्थिक वर्षमा ब्याज खर्चमा कटौती हुने र सञ्चालन खर्च त्यति वृद्धि नहुने र अरू आम्दानीको स्रोतहरूमा त्यति कटौती नहुने हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार पनि वृद्धि हुँदा करिब 10% न्यूनतम आय वृद्धि हुन्छ, यो नाफा नै वृद्धि हुन्छ भन्ने अनुमान हामीले गरेको थियौँ। त्यही अनुसारले वृद्धि भएको हुनाले यसलाई सन्तोषजनक वृद्धि भन्नुपर्छ। नाफाका आधारमा नबिल ब्याङ्क सबैभन्दा अगाडि छ। नबिलले 3 अर्ब 67 करोड रुपियाँ खुद नाफा कमाएको छ। 3 अर्ब भन्दा बढी नाफा कमाउनेमा ग्लोबल आइएमई, राष्ट्रिय वाणिज्य र एनआइसी एसिया ब्याङ्क छन्। यस्तै नेपाल इन्भेस्टमेन्ट, प्राइम, एनएमबी, प्रभु, कृषि विकास, सिद्धार्थ र नेपाल ब्याङ्कले 2 अर्ब भन्दा बढी नाफा गरेका छन्। यस्तै मेगा, सानिमा, कुमारी, नेपाल बङ्गलादेश, सिटिजन्स, एभरेस्ट, माछापुच्छ्रे, हिमालयन, लक्ष्मी, स्ट्यान्डर्ड चार्टर, सनराइज, एनसिसी र ब्याङ्क अफ काठमाडौँको नाफा 1 अर्ब भन्दा माथि छ भने एसबिआई, सिभिल र सेन्चुरी ब्याङ्कको नाफा 1 अर्ब भन्दा कम छ। 9 महिनामा 27 मध्ये 6 ब्याङ्कको नाफा घटे पनि बाँकी 21 ब्याङ्कको बढेको छ। हिमालयन, एभरेस्ट, स्ट्यान्डर्ड चार्टर, एनसिसी, एसबिआई र सेन्चुरी ब्याङ्कको नाफा गत वर्षको तुलनामा घटेको छ। पछिल्लो समय कोरोनाको त्रास अझ बढ्दै गएकाले व्यापार व्यवसाय प्रभावित भएको छ। यसले ब्याङ्कहरूको कर्जा प्रवाह मात्र होइन, कर्जाको भुक्तानीमा समेत समस्या आउने निश्चित छ। यो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाको स्थायित्वका लागि बजेट र मौद्रिक नीतिले विशेष सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। बजेट पनि आउँदैछ र मौद्रिक पोलिसी पनि अर्को आर्थिक वर्षको बिस्तारै आउँछ। यो पिरियडमा हुँदा दुईटै अहिलेको नयाँ नीति तर्जुमा गर्ने अवस्थामा भएको हुनाले नीतिगत व्यवस्थाबाट नीतिगत सहुलियत आई व्यापार व्यवसायलाई सहजीकरण गरेर यो कर्जा उपलब्धता र तरलता उपलब्धतामा बढी प्राथमिकता दिने मैले अनुमान गरेको छु। त्यसले गर्दाखेरि व्यापार व्यवसायलाई चाहिँ केही कठिन त हुन्छ परिस्थिति, तर ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज तथा
सामा भुक्तानी गर्नको लागि केही सहजता दिने भएको हुनाले अहिले आत्तिनुपर्ने अवस्था चाहिँ छैन। 9 महिनामा ब्याङ्कहरूले 35 खर्ब 73 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् भने 39 खर्ब 86 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। ब्याङ्कहरूको खराब कर्जा औसतमा 1.38% छ। एनसिसी, नेपाल ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क, सेन्चुरी कमर्सियल ब्याङ्कको अनुपात 2% हाराहारीमा छ। त्यस्तै कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको यो दर 3% भन्दा माथि छ। भर्खरै प्रस्तुत गर्यौं ब्याङ्कहरूको नाफा सम्बन्धी सामग्री। अबको पालो ब्रेक। आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने समय नजिकिएसँगै सरकारले बजेट निर्माणलाई तीव्र पारेको छ। उक्त बजेटमा जायज र सम्भव सबै मागलाई सम्बोधन गर्ने आश्वासन अर्थमन्त्रीले दिनुभएको छ। एक रिपोर्ट। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेटमा जायज मागहरूलाई सम्बोधन गरिने बताउनु भएको छ। आइबिएन मिडिया एन्ड रिसर्चद्वारा उत्पादित कार्यक्रम अर्थको अर्थ प्रसारण सुरु भएको 28औं वर्ष प्रवेशको अवसरमा गत साता काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सबै माग जायज नहुने र जायज मागहरू पनि सम्बोधनमा कहिलेकाहीँ समस्या हुने भन्दै यस्तो बताउनु भएको हो। संस्थागत रूपमा पनि हामी सुझाव सङ्कलनकै क्रममा छौँ। मैले बारम्बार भन्ने गरेको छु, सुझावहरूमध्ये जायज र सम्भव सुझावहरू ग्रहण गरिनेछ। बजेट निर्माण गर्दा हामी जायज र सम्भव सुझावलाई ग्रहण गर्ने त्यो मनस्थितिमा छौँ। मैले दुईवटा पदावलीको किन प्रयोग गर्छु भनेदेखि सबै जायज सम्भव हुँदैन र सबै सम्भव जायज हुँदैन। त्यस कारणले जायज पनि हुनु पर्यो र सम्भव पनि हुनु पर्यो। यहाँलाई थाहा छ, हामीहरू असाधारण एउटा जोखिमको चाहिँ महामारीको जोखिममा छौँ। पछिल्लो समय कोरोनाको सङ्कट थप बढेकाले सचेत हुन पनि अर्थमन्त्री पौडेलले आग्रह गर्नुभयो। जनताको जीवन रक्षा गर्दै आर्थिक सामाजिक गतिविधिलाई पुरानै लयमा फर्काउनु पर्नेमा जोड दिँदै उहाँले स्वास्थ्य मापदण्ड पालनामा लापरवाही नगर्न सुझाव दिनुभयो। कोभिडको दोस्रो लहर दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्ने हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै ल्याएमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने एउटा विशिष्ट अवस्थामा हामी छौँ। यस्तै कार्यक्रममा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्दै आर्थिक पुनरुत्थानलाई बजेटले विशेष प्राथमिकता दिने जानकारी दिनुभयो। डिजिटाइजेसनको काम पनि हुँदै जाने, अबतिर मोनिटाइजेसनको काम पनि हुँदै जाने र यो करेन्सी सर्कुलेसन पनि बढ्ने सङ्केत पनि हुनसक्छ। किनभने हामी अझै गाउँतिर अझै पनि बार्टर सिस्टम, अझै पनि मनी सर्कुलेसन नै प्राप्त नभएको स्थिति पनि हुनसक्छ। इन्टरनेटको कसरी प्राइसिङ घटाउने भन्ने कुराहरू पनि एउटा कन्सिडरेसनमा छ। ट्याक्सका कुराहरू पनि धेरै सुझाव आएको मध्ये त्यो पनि सुझाव आएको छ। त्यो सुझावहरूलाई एक किसिमको लिस्टिङ गरेर थप छलफलमा लाने क्रममा चाहिँ हामी छौँ। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष भुवन दाहालले आगामी बजेटमा ब्याङ्किङ क्षेत्रको करको दर घटाउनु पर्ने सुझाव दिनुभयो। अहिले 30% कर लाग्ने गरेको भन्दै त्यसलाई घटाएर 25%मा झार्दा उचित हुने उहाँको सुझाव छ। राष्ट्रले रिल्याक्सेसन दिँदा दिँदै पनि लोन क्लासिफिकेसन प्रोभिजनमा राष्ट्रले रिल्याक्सेसन दिएको छ। रिल्याक्सेसन दिँदा दिँदै पनि ब्याङ्कहरूको रिटर्न अन इक्विटी चाहिँ 12% छ। भन्दा नाफामा भावनाले हामी जस्तो आत्तिनु पर्ने छैन। हामी यस्तो प्रफिटमा छौँ, तर धेरै व्यवसायी साथीहरूमा हामीले हेर्दाखेरि हाम्रोभन्दा बेटर छ। करको दरमा चाहिँ अरू व्यवसायी इन्डस्ट्रीहरूलाई 20% छ, कतिपय सेक्टरलाई त छुट्टै पनि छ र ट्रेडिङ हाउसेसलाई पनि 25% छ। तर ब्याङ्किङ सेक्टरलाई 30% लागिरहेको छ। ब्याङ्कहरू आफै चाहिँ यसपालि अलिकति उनीहरूको हेल्थ चाहिँ खसेको कारणले गर्दा उनीहरूलाई अन्याय परिरहेको कुरालाई चाहिँ सम्बोधन गरिदिनु हुन मलाई लाग्छ 25% ट्रेडिङ हाउसेसलाई छ। त्यति चाहिँ त्यो ब्याङ्कहरू डिजर्भ पनि गर्छन् लाग्छ जस्तो लाग्छ। त्योभन्दा बढी चाहिँ मेरो विचारमा उहाँलाई अन्यायपूर्ण छ। ब्याङ्कहरूलाई लोन क्लासिफिकेसन र प्रोभिजनिङमा राष्ट्रपतिले रिल्याक्सेसन दिँदा दिँदै पनि उनीहरूको रिटर्न इक्विटी अराउन्ड 12% भावनाले
माननीय मन्त्रीज्यूलाई चाहिँ मैले विशेष अनुरोध गर्न चाहेँ। कार्यक्रममा नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेड नेप्सका प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बाले डिजिटल कारोबारलाई प्रबन्धन गर्न सरकारले राजस्व सङ्कलनदेखि पेन्सन वितरणसम्मका सबै सरकारी कारोबारहरूलाई डिजिटल माध्यमबाट भुक्तानी दिनुपर्नेमा जोड दिनुभयो। नेपालमा के छ त ई-कमर्सको मोड तपाईँहरूले पनि याद गर्नु होला। एज अ कन्ज्युमर ई-कमर्स साइटबाट अर्डर त गर्नुहुन्छ, तर क्यास चाहिँ के छ त COD मोडलमा छ, क्यास अन डेलिभरी। त्यो भनेको मतलब इट्स अ हाफ कुक द्याट डिफिट्स द होल पर्पज अफ लाइक प्रफिटिङ फ्रम द टेक्नोलोजी होइन। अनि मान्छे बाइकमा आउँछ अनि चाहिँ नि रुपियाँ दिएर पठायो। सो त्यो इन्टायर मोडललाई चाहिँ हामीले त्यो ई-कमर्स प्लेटफर्मलाई चाहिँ नि फुल्ली डिजिटाइज गर्नुपर्ने अवस्था चाहिँ देखिरहेको छु। अपर्च्युनिटी पनि ठुलो छ। पर्टिकुलरली कसको लागि छ त यो हाम्रो चाहिँ नि यो खुद्रे र यो माइक्रो SME एन्टरप्राइजहरूको लागि र रिटेल अपरेटरहरूको लागि चाहिँ नि ह्युज अपर्च्युनिटी त्यहाँ छ यदि ई-कमर्सलाई हामीले अझै सिमलेस गर्न सक्यौँ। यसैबीच कार्यक्रममा IBN मिडिया एन्ड रिसर्चद्वारा प्रकाशित विशेष स्मारिका डिजिटल नेपालको विमोचन गरिएको थियो भने नबिल, NCC, हिमालयन ब्याङ्कका साथै अर्थको अर्थ कार्यक्रमका निर्माता शङ्कर पण्डित र सुदूरपश्चिम संवाददाता विवेक नागरीलाई सम्मानित पनि गरिएको थियो। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्रीहरू बाँकी नै छ। हामी सँगै रहनुहोला। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अनुदान अन्तर्गत कार्यान्वयन हुन लागेका विद्युत प्रसारण तथा सडक मर्मत सम्भार आयोजनाको पूर्व तयारीका लागि 3 अर्ब 10 करोड रुपैयाँ खर्च भएको छ। यस्तै वैदेशिक रोजगार विभागका अनुसार 2076 चैतदेखि 2077 चैतसम्म 1,03,035 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 4 गुणाले कम हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा लागू भएपछि शेयर कारोबार अनलाइनबाट भएको छ। निषेधाज्ञा अवधिमा अनलाइनबाटै शेयर कारोबार गर्ने व्यवस्था मिलाउन नेपाल स्टक एक्सचेन्ज नेप्सेले ब्रोकर कम्पनीहरूलाई निर्देशन जारी गरेको थियो। त्यससँगै ब्रोकर कम्पनीहरूले आफ्नो कार्यालयमा लगानीकर्ताहरूको भौतिक उपस्थितिमा रोक लगाएका छन्। साथै यस्ता कम्पनीहरूले नेप्सेलाई बुझाउनुपर्ने कागजपत्र पनि इमेल मार्फत बुझाउन सकिने व्यवस्था गरिएको छ। लगानीकर्ताले एकपटक आफ्नो KYC अपडेट गर्न र युजर नेम पासवर्ड लिन त आउनै पर्छ, जानै पर्छ हैन। त्यसले गर्दा भिडभाड हुँदैन। सबै लगानीकर्ता एकैचोटि आउने जाने होइन। तर पनि अब कतिपय लगानीकर्तालाई के हो भने ब्रोकरकै साथीहरू कहाँ जाने, त्यहाँ अरू सूचना पनि पाइन्छन्, साथीभाइसँग भेटघाट गर्न पाइन्छ भन्नाले त्यो दृष्टिकोणले आउने जाने लगानीकर्ताहरू पनि हुन्छन्। र भुक्तानीको सन्दर्भमा पनि ब्रोकर साथीहरूले अनलाइन मार्फतै उहाँहरूको जहाँ जहाँ बैंक अकाउन्ट छ, नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका संस्था र हाम्रा 4वटा क्लियरिङ बैंक मार्फत भुक्तानी पनि अनलाइनबाटै दिनुहोस् भनेका छौँ हैन। त्यति भन्दै पनि हामीले सुविधा दिँदै पनि उहाँहरूले अब ब्रोकर साथीहरूले पनि भिडभाड गर्न पाउनु भएन। लगानीकर्ता साथीहरू त अब भनौँ न अहिले त लकडाउन भएको हुनाले धेरै ओरदोर गर्न सक्ने अवस्था पनि छैन। लगानीकर्ता ब्रोकर कार्यालयमा गएर भिडभाड गरिदिँदा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने भएकाले अनलाइनबाटै कारोबार गर्न सुझाइएको हो। नेप्सेका अनुसार हालसम्म अनलाइनबाट शेयर कारोबार गर्ने लगानीकर्ता 80% भन्दा बढी छन्। अनलाइन कारोबारको सुविधाले विदेशमा बस्ने नेपालीले समेत शेयर कारोबारमा चासो बढाएका छन्। हामी कहाँ अहिले पनि दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ता जति हुनुहुन्छ त्यसको 90% जति अनलाइनबाट कारोबार गर्नुहुन्छ। यो भनेको मतलब के हो भने आजको दिनमा पनि ब्रोकरकोमा उहाँ आउनु पर्दैन, घरमै बसेर कारोबार गर्नुभएको छ। र त्यही अनुरूप आगामी दिनमा अझ भनौँ न अनलाइनबाटै लगानीकर्ताले लगानी गर्नुहुन्छ। अब अनलाइनबाट लगानी गरे पनि अब जस्तो ब्रोकर साथीहरू कहाँ भयो, हाम्रो नेप्सीमा भयो, CDSमा भयो, हामीहरू कहाँ केही कर्मचारी आउनुपर्छ। नेपाल सरकारले गरेको जुन अहिले निर्णय छ त्यसको अधीनमा रहेर र लगानीकर्तालाई पहुँच अथवा सेवा दिनका लागि आलो पालो गरेर धेरै भिडभाड नगरिकन र यो सुरक्षाका उपाय अपनाएर तपाईहरुले कारोबार गर्नुस् भनेका छौं। र हामीले अर्को पनि के भनेका छौं भने ब्रोकर साथीहरूले लगानीकर्ताको जुन भुक्तानी गर्नुपर्ने रकम छ त्यो पनि अनलाइनमै समयमै गर्नुस्। यस्तै लगानीकर्ताको सहजताका लागि नेप्सेले आफ्नो वेबसाइटमा कम्पनीहरूको वित्तीय विवरण राख्ने व्यवस्था पनि मिलाइदिएको छ। यसले सूचीकृत कम्पनीहरूमा लगानी गर्न थप सहज हुने विश्वास छ। वित्तीय विवरण हेर्नका लागि हामीले सबै लिस्टेड कम्पनीहरूलाई आफैले
कुनै पनि सञ्चालक समितिले गरेका निर्णयहरू, कुनै पनि कम्पनीको चाहिँ त्यस्ता सूचनामूलक र लगानीकर्तालाई जानकारी दिनुपर्ने कुनै पनि डिसिजन भएका छ भने उहाँहरू लिस्टेड कम्पनी स्वयंलाई नै हाम्रो वेबसाइटमा आफै अपलोड गर्ने युजर नेम र पासवर्ड बाँडिसकेका छौँ हामीले। तपाईँको 2 वर्ष भइसक्यो, 2 वर्ष अघिदेखि नै त्यो कामहरू गरी जारी छन्, काम भइरहेछ। नयाँ वेबसाइट राख्दाखेरि तपाईँको के भने त्यही किसिमको हार्डवेयरको पनि हामीले परिपूर्ति गर्नुपर्ने छ र केही हार्डवेयर आइसकेका छन्, केही अब इन्स्टल हुने क्रममा छन्, केही आउँदैछन्। त्यो कम्प्लिट रूपमा आइसकेपछि अनि नयाँ मात्रै हुन्छ। अहिले पुरानो र नयाँ, किनभने यहाँ लगानीकर्ता के भन्छ पुरानैमा हेबिचुअल भइसकेको छ। नयाँ वेबसाइट चलाउनु त्यति भनौँ न एकैचोटि वात्त दिँदाखेरि उहाँहरूले फेरि भोलि कम्प्लेन गर्ने सम्भावना भएको हुनाले दुवैलाई प्यारालेलली राखेका छौँ। यो राखेको हाम्रो 1 वर्ष भइसक्यो, त्यसमा हामीले फिडब्याक पनि पाएका छौँ। एउटाले काम गरेन भने अर्को वेबसाइट पनि हामीले युज गरेका छौँ। अफिसियल्ली नै हामीले दुवै वेबसाइट हाम्रा जेन्युन हुन् भनेका छौँ। नेप्सेका अनुसार हालसम्म दोस्रो बजारमा अनलाइनबाट सेयर कारोबार गर्न 6 लाखभन्दा बढीले युजर नेम र पासवर्ड लिइसकेका छन्। नेपालमा कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै यसको नियन्त्रणका लागि हाल काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा निषेधाज्ञा गरिएको छ, जसको प्रभाव सामान्य जनजीवनदेखि उद्योग व्यवसायमा समेत परेको छ। यस्तोमा उद्योगी व्यवसायीहरूले भने निश्चित समयावधि तोकेर कडा रूपमा निषेधाज्ञा गर्नुपर्ने र परीक्षणको दायरासँगै खोपको उपलब्धता गराउनुपर्ने सुझाव दिएका छन्। खोपको उपलब्धता सुनिश्चित गर्नु पर्यो। अहिले हिजो अस्ति समाचारमा आछ रसियाबाट स्पुत्निक चाहिँ लिएर आउने नेगोसिएसन हुँदैछ भनेर। अब यतिखेर रेगुलर प्रक्रियामा अल्झिएर चाहिँ यसलाई ढिलो गर्नुभन्दा सरकारले चाहिँ यस्तो बेलामा आम नागरिक सबैले बुझ्छन् पनि यतिखेर सरकारले गभर्मेन्ट टु गभर्मेन्ट डिललाई अगाडि बढाएर डिप्लोमेटिक च्यानलबाट अवश्य पनि गर्नै रहा होला। त्यो गरेर आफूले इमिडिएट वार फुटिङमा चाहिँ पहिला चाहिँ भ्याक्सिन लिएरै हाल्नु पर्यो। साँच्चीकै लकडाउन चेन ब्रेक जुन भन्नुहुन्छ हाम्रो विज्ञहरूले, चेन ब्रेक गर्ने भने जुन हिसाबले गर्ने 7 दिन होला 10 दिन होला, त्यो चाहिँ कर्फ्यू लगाएको जस्तो गरी कडा कुनै पनि क्षेत्र चल्दै नचल्ने गरी गर्यो भने चाहिँ चेन एक्चुअली ब्रेक होला। होइन भने यो अब जुन हिसाबले आधा ब्रेक निषेधाज्ञा जस्तो पनि खुलेको जस्तो पनि बन्द भए जस्तो पनि भयो भने त यो त कसरी चेन ब्रेक हुन्छ। सधैँ लकडाउन र निषेधाज्ञाले अर्थतन्त्र नचल्ने भएकाले निषेधाज्ञा अवधिमा कोभिड नियन्त्रणका लागि आवश्यक तयारी पूर्ण रूपमा गर्नुपर्ने उहाँहरूको भनाइ छ। साथै निश्चित समयसम्म सीमा नाका बन्द गरेर आन्तरिक आर्थिक गतिविधिलाई प्राथमिकता दिनुपर्ने व्यवसायीको सुझाव छ। बोर्डर कन्ट्रोल एकदमै बोर्डरलाई कडाइ गर्नु पर्यो, आवत जावतलाई रेस्ट्रिक्ट गर्नु पर्यो, मोनिटर गर्नु पर्यो, रेगुलेट गर्नु पर्यो र दोस्रो आफ्नो देशभित्रको स्वास्थ्य मापदण्ड फलो गरेको छ कि छैन भनेर स्टेट मेकानिजम्सहरूले मोनिटर गर्नु पर्यो, जनतालाई अवेर पनि गराउनु पर्यो, जनताले पनि त्यो कुरा मान्नु पर्यो। थर्ड कुरा भनेको भ्याक्सिन इमिडिएटली उपलब्ध भनौँ न, इमर्जेन्सी हाम्रो हवाईजहाजहरू यतिकै बस्या होला, फटाफट हवाईजहाज पठाएर भ्याक्सिन जति हुनसक्छ 10 लाख 20 लाख 30 लाख 40 लाख डोज लिएर आएर हाम्रो अलरेडी भ्याक्सिनेट गरिसकेको 1-2 लट त भ्याक्सिनेट गरिसकेका छ, हामीसँग त्यो संरचना अलरेडी छ। हामीले इमिडिएट भ्याक्सिनेसन गर्यौँ भने हामी जुन हिसाबको क्याजुअलिटिजहरू हुन्छ यो कोभिडले त्यो हुनबाट हामी बच्छौँ। कोरोना महामारीको अन्त्य निश्चित नभएकाले सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्नुको विकल्प नभएको भन्दै त्यसका लागि सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरी व्यवसाय सञ्चालन गर्नुपर्ने बताइएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञामा पनि हवाई उडान नियमित भइरहेको छ। हवाई उडान सुचारू गर्ने सरकारी निर्णय अनुसार स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गर्दै उडान सुचारू भइरहेको एयरलाइन्स कम्पनीहरूले बताएका छन्। निषेधाज्ञा लागू भए यता आन्तरिक हवाई कम्पनीहरूले कुल क्षमताको 40% मात्र यात्रु बोकेर उडान गरिरहेको बताएका छन्। 40% क्यापेसिटीमा, यसमा चाहिँ 60 to 65% क्यापेसिटी घटाएर 40% क्यापेसिटीमा खालि एउटा चाहिँ भनौँ न अब पब्लिकलाई चाहिँ अप्ठ्यारो नपरोस् भनौँ न, अब कुनै इमर्जेन्सी कामको लागि बाहिर जानुपर्ने हुन्छ, विशेष गरेर अब अन्तर्राष्ट्रिय एयरलाइन्सबाट यहाँ आएर अनि आफ्नो घरहरू जानुपर्ने अवस्थाको मान्छेहरू हुन्छ जुन एयरपोर्टमा धेरै मात्रामा हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ सेवा पुर्याउनको लागि मात्रै भनेर चलिरहेको छ। कम्पनीहरूका अनुसार अहिले काठमाडौँबाट बाहिरिने यात्रुको संख्या नियमित जस्तै भए पनि बाहिरी जिल्लाबाट काठमाडौँ आउनेको संख्या भने निकै कम छ। त्यसले गर्दा बाहिरी जिल्लाबाट काठमाडौँ आउने भाडादर समेत केही सस्तिएको छ। काठमाडौँबाट प्राय वान वे लोड छ होइन, काठमाडौँबाट जाने लोड अलिकति छ, आउने लोड त वात्तै कम छ।
आउने अकुपेन्सी हेर्नुभयो भने 30-35% अकुपेन्सी होला। त्यसले गर्दाखेरि भाउ रेट पनि खासै बढेको छैन, उही अलि नर्मल रेटसम्म अझ पनि पुग्न सकेका छैन। र पहिला जुन किसिमको काठमाडौँबाट जाँदाखेरि ज्यादै सस्तो दर थियो त्योभन्दा अलिकति माथि आएछ, तर बाहिरबाट फेरि काठमाडौँ आउने दर त घटेकै छ, बढेको छैन। हवाई सुरक्षा सम्बन्धी यो कोभिडको कारणले चाहिँ सम्पूर्ण चिजहरू अध्ययन गर्दा हैन, जुन चाहिँ अब गाइडलाइन हो, WHO को गाइडलाइन, आइटाले निकालेको छुट्टै चाहिँ यो एयरलाइन्स बडीहरूले निकालेको गाइडलाइन, प्लस अब सिभिल एभिएसन अथोरिटी अफ नेपालले निकालेको गाइडलाइन र हाम्रो आफ्नै एसओपी, त्यो चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर जाने हो भने चाहिँ यो हवाईजहाजबाट यात्रा गर्दाखेरि सुरक्षित छ। 2076 चैत 11 देखि लकडाउन भए यता बन्द हवाई सेवा 2077 भदौ 11 देखि मात्र नियमित सञ्चालनमा आएका थिए। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुङको परीक्षण सुरु भएको छ। शनिबारदेखि सुरुङमा पानी पठाएर परीक्षण सुरु गरिएको हो। सुरुङको परीक्षण सम्पन्न गर्न 10-12 दिन लाग्ने बताइएको छ। 10 देखि 12 दिनको आराममा टाइम लाग्ने देखिएको छ, किन एकैचोटि सुरुङमा पानी पठाउन मिल्दैन। त्यसलाई बिस्तारै बिस्तारै पठाएर इभन हामीले पेनस्टकमा 822 मिटर हाम्रो हेड भएको कारणले गर्दा करिब 100 मिटर पानी पठाउँछौँ, त्यसलाई 12 घण्टा रोक्छौँ। 12 घण्टा रोकिसकेपछि फेरि त्यसमा हामीले हेर्छौँ, अब्जर्भेसन गर्छौँ, त्यसपछि फर्दर फेरि 100 मिटर पानी थप्छौँ, फेरि हेर्छौँ, जुन होइन। यसैले यो प्रोसेसमा जानुपर्ने भएको हुनाले हामीलाई टाइम लाग्छ। 10 देखि 12 दिन हाम्रो एउटा जुन चाहिँ टाइम छ, त्यो टाइमसम्ममा हामीले सुरुङ लगायत पेनस्टकमा सबैमा पानी भरेर त्यसको परीक्षण सम्पन्न भएपछि हामी टेस्टिङ एन्ड कमिसनिङमा जान्छौँ। यो परीक्षण सफल भएपछि पेनस्टक तथा अन्य आवश्यक परीक्षण गरे पश्चात आयोजनाको विद्युत उत्पादनको अवस्थामा पुगिनेछ। करिब यो वैशाखको अन्तिमसम्ममा हाम्रो चाहिँ वाटरवेजमा सबै पानी भरेर त्यसपछि गएर जेठको कुनै पनि दिन हुनसक्छ हामीले एउटा युनिट विद्युत उत्पादन गर्छौँ। त्यो 4 दिन 5 दिन हप्ता दिन पनि लाग्न सक्छ, 2 हप्ता पनि लाग्न सक्छ। भनेको करिब तपाईँको जेठको 12-13 सम्ममा हाम्रो चाहिँ एउटा युनिटबाट विद्युत उत्पादन हुन्छ, किन हाम्रो वैशाखसम्ममा हामीले सुरुङमा पानी भरेर टेस्टिङ कमिसनिङमा जाने हो है। त्यसले गर्दाखेरि जेठको दोस्रो हप्ता भनौँ न 12-13 सम्म हामीले चाहिँ एउटा युनिट जेनेरेसन गर्न सक्यौँ भने अनि त्यसपछि मात्रै फर्दर हामी सोच्ने। यो आयोजनाको कुल विद्युत उत्पादन क्षमता 456 मेगावाट हो। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakaartha.com मा लगइन गर्न सक्नुहुनेछ। हस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.